बालनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ त्यसपछि सरकार निरन्तर एउटै छ मेरै नेतृत्वमा सरकार छ मलाई विश्वास छ यो सरकार पाँच वर्षसम्म जान्छ त्यस कारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन त्यसमा ढुक्क रहन म भन्न चाहन्छु